श्रोता नमस्कार, सुबिहानी हामी रेडियो बाजुरा 104 मेगाहर्ज र इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत संसारभरकै साथ प्रश्न भइरहेको बिहानी सेवामा उपस्थित भइसकेका छौँ। सदा चाहिँ कार्यक्रम जीवन रेखा लिएर प्राविधिक साथी गम्भीर शुकर्मासँगै म गंगराज पण्डित। श्रोता, कार्यक्रम जीवन रेखामा आज पनि उपस्थित भइसक्नु भएको छ। उहाँको प्रस्तुति लिएर रूपान्तरण अभियन्ता लालबहादुर ओली बिलालजीको प्रस्तुति सुनौँ। रेडियो बाजार सुन्दै गर्नुहोला। नमस्कार। बाजुराबाट कार्यक्रम जीवन रेखाका साथ। श्रोता, मान्छेलाई सफल र आशावादी र लक्ष्य केन्द्रित बनाउने प्रमुख चिज भनेको प्रेम। त्यही त हरेक प्रस्तुतिमा मैले जोड्दै आएको छु, प्रेमले मान्छेको जीवनमा जीवन रूपी दियोको तेलको काम गर्छ। तेल बिना दियो बल्दैन र तेलका साथै धार पनि चाहिन्छ। तर यो दुवैको संयोगबाट दियो जाज्वल्यमान हुन्छ। त्यस्तै जीवनलाई जाज्वल्यमान बनाउनको लागि जीवन रूपी दियोमा तेलको काम गर्न प्रेमको आवश्यक हुन्छ। मान्छे प्रेम विभिन्न प्रकारको हुन्छ। प्रेमका पक्षहरूमा मान्छेहरूले प्राणी मात्रको सेवा जुन निस्वार्थ हुन्छ र स्वार्थ सहितको प्रेम र अर्को भनेको विषय केन्द्रित प्रेम। र पहिले त हामीले प्रेम हाम्रो पारिवारिक अवस्थाबाट सुरुवात हुन्छ। हामीले परिवार कस्तो बनाउने भन्ने कुरा प्रेमको अनुभूतिबाट सुरुवात हुन्छ। प्रेमले नै मान्छेहरूलाई एकअर्काले सहयोगी सद्भाव र सृष्टिको सञ्चालनको लागि ऊर्जा प्रदान गर्दछ। प्रेम भन्ने चिज देखिदिने हो भने यो सृष्टि रहन्छ वा सृष्टिको अस्तित्व कसरी जीवन्त रहन्छ भन्ने प्रश्नबाट चिन्न खडा हुन्छ। प्रेम एउटा नशा हो जसले जीवन जिउने आशालाई पुरा गरिराखेको हुन्छ। मान्छेले वस्तुलाई गर्ने प्रेम, जीवनलाई गर्ने प्रेम, साथी सङ्गीलाई गर्ने प्रेम र यो सृष्टि अथवा आफू वरिपरिको बाधा प्रणाललाई गर्ने प्रेम, प्रेम एउटा अनुभूति हो र मान्छेलाई यसले आचरणयुक्त बनाउँछ र गलत काम गर्नबाट रोक्छ अथवा मान्छेलाई ठिक बाटोमा हिँड्न, मान्छेलाई जीवनलाई जीवन रेखाभित्र सञ्चालन गर्न अनुशासित र सूत्रबद्ध बनाउन सहयोग गर्दछ। जीवनलाई गरिने प्रेमले मान्छेलाई कति प्रकारका दुर्व्यसनबाट नशाजन्य प्रयोगबाट समेत जोगाउँछ। मान्छे मनोवैज्ञानिक रूपमा आनन्दित हुन्छ र
हामीमा उत्पन्न हुने कयौँ प्रकारका बायोकेमिकलको परिणाम हो प्रेम। मान्छेले कहिलेकाहीँ दुर्व्यसनलाई प्रेम गर्छ भनेर भन्छौँ हामी, बिडी चुरो रक्सी आदि इत्यादि, त हामीमा हाम्रो सोचले उत्पन्न हुने एक प्रकारको केमिकल जसले हामीलाई आनन्द प्राप्त भइराखेको महसुस प्रदान गर्दछ हो। हाम्रो सोच त्यस्तो किसिमको केमिकल उत्पादन गर्ने हो भने हामीले त्यस्तो दुर्व्यसनलाई पनि प्रेम गर्ने भाव उत्पन्न गराउँछ। त्यसैले हाम्रो जीवन सुचारु हुन बनाउनका लागि यस्ता किसिमको सोचबाट टाढा रहनु पर्दछ। यस्ता किसिमका सोचबाट टाढा रह्यो भने नशाजन्य प्रेमबाट हामीलाई दूर राख्दछ, टाढा राख्दछ। किनभने हामीले जति नशा अथवा लागु पदार्थ प्रयोग गर्दै जान्छौँ त्यसले हामीलाई त्यति नै प्रकारको केमिकलहरू उत्पन्न गर्दछ र हामीलाई नशालु बनाउँछ। प्रेम यो संसारलाई पूर्ण रूपमा सुचारू राख्ने माध्यम मात्र होइन, मान्छेको जीवन यो धरतीमा बाँच्नको औचित्य पनि प्रमाणित गर्दछ। त्यसो भएको हुनाले मान्छेले जीवनमा अवलम्बन गर्न सक्नु पर्दछ केवल जीवनमा प्रेम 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 माया, तर यो उद्देश्यमूलक हुनु पर्दछ। तर सबभन्दा पहिले आफैले आफैलाई प्रेम गर्न सक्ने, आफूले आफ्नो जीवनलाई प्रेम गर्न सक्ने, जीवनप्रतिको अपेक्षा अथवा आशा पुरा गर्न सक्ने, त्यो भएर लोभबाट मुक्त भएर लोभको दोषाँतबाट बाहिर निस्केर सार्थक जीवन, लक्ष्य केन्द्रित जीवन, उद्देश्यमूलक जीवन जिउन प्रेमको आवश्यकता हुन्छ। तर यसैमा आनन्द प्राप्त हुन्छ। जुन मैले हिजोको प्रस्तुतिमा जोडेको थिएँ, जुन काम हामी आनन्द साथ गर्छौँ, आनन्दका लागि गर्छौँ, खुसीका लागि गर्छौँ हो, त्यो कामले हामीलाई धन कमाउन मद्दत गर्छ। जुन काम हामी दुःखपूर्ण गर्छौँ त्यसले हामीलाई केवल जीवन व्यवस्थापन मात्र गर्छ, त्यसले हामीलाई एम्पावरमेन्ट सशक्तिकरण र मुक्ति इन्लाइटेड बनाउँदै। त्यसैले हाम्रो विकासमा सहयोग गर्ने प्रमुख तत्त्व भनेको हाम्रो बौद्धिक विकास गर्ने, हाम्रो साहस निर्माण गर्ने, नैतिक विकासमा सहयोग गर्ने, चरित्र निर्माण गर्ने, हाम्रो जीवनलाई धन्य बनाउने काम गर्छ प्रेम। प्रेमले मान्छेलाई आशावादी बनाउँछ र प्रेमले मान्छेलाई जीवन मनोरञ्जन पूर्ण बनाउन कला सिकाउँछ। आफ्नो मैले अघि नै भने प्रेमले प्रेम सर्वप्रथम पारिवारिक अवस्थाबाट सुरु हुन्छ। परिवारमा बाल बालिकाप्रति गरिने प्रेमले परिवारको भविष्य निर्धारण गर्दछ। बाल बालिकालाई गर्ने सामाजिकीकरण प्रक्रिया, बाल बालिकाको मानसिक सामाजिक संवेगात्मक विकासका लागि गरिने हाम्रा व्यवहार, हामीले बोल्ने वचन ले हाम्रो समाज समृद्ध बन्ने आधार निर्माण गर्दछ। त्यसैले प्रेम बाल बालिकाबाट सुरु गर्नुपर्दछ। प्रेमभित्रै हामीले परिकल्पना गर्दै आएको अलौकिक अभौतिक शक्ति लुकेको हुन्छ, जसलाई हामी भगवान भनेर पुज्छौँ, ईश्वर भनेर गुहार्छौँ, दुःखमा आनन्दको लागि भक्तिभाव व्यक्त गर्छौँ हो, त्यो प्रेमभित्र पाइन्छ। यदि हामीले आफ्नो आत्मालाई प्रेम गर्न सकेनौँ, आफ्नो जन्मको लागि धिक्कार्दै गयौँ,
मैले यत्र दुःख पाइरहेको छु, मेरो जन्म त धिक्कार हो, मेरो जीवन त बेकार हो, म जन्मिनको अर्थ के भन्दै गयौँ भने हामी आफैप्रति धोका दिएको मानिन्छ। र सबै अरूले गरेको काम ठिक, अरूको उपलब्धि भयङ्कर भयो, मैले केही पनि गर्न सकिनँ, म त एकदमै कमजोर रहेछु भन्ने सोचले प्रेम भाव व्यक्त गर्दैन। र मान्छेको जीवनमा प्रेमको अनुभूति नै हुँदैन। प्रेमको महिमा, प्रेमको उचाइ बढाउनको लागि मान्छेले स्वार्थपूर्ण प्रेमबाट मुक्त भएर निस्वार्थ, निस्वार्थ भन्नुको अर्थ जीवनलाई व्यवस्थित र सशक्त बनाउनको लागि हरेक प्रकारका अपराधपूर्ण सोचबाट मुक्त भएर मान्छे चोरी गर्छ, अपराध गर्छ, अरूलाई दुःख दिन्छ, धोका दिन्छ। किन दिन्छ भने हामीमा उत्पन्न हुने केमिकलले, हाम्रो सोचले त्यतातिर गाइड गरेको हुन्छ। त्यसैले हामीमा उत्पन्न हुने प्रेमले सामाजिक संरचनालाई जोगाएर राख्न सक्ने हुनुपर्दछ। सामाजिक संरचनालाई सकारात्मक रूपमा व्यवस्थापन गर्ने र उचाइ बढाउनेतिर लैजानु पर्दछ। यदि मान्छेमा मानवता हुँदैन भने मान्छेको जीवन अव्यवस्थित हुन्छ। त्यसैले प्रेमले मानवीय भावनाको विकास गर्छ र प्रेमको अभावमा मान्छेको जीवनमा पीडै पीडाको अनुभूति हुन्छ। पीडाका कारण प्रेम अभाव हुने मान्छेहरूले विभिन्न किसिमका कुकृत्यहरू गर्न उत्प्रेरित हुन्छ र सबै प्रकारका विकृति र विसङ्गतिको जड भनेको नै प्रेमको अभाव हो। त्यसैले गर्दा हाम्रो समाजमा अहिले देखिने भनेको प्रेमको कमी। प्रेमको कमीले गर्दा राजनीतिक नेताहरूमा कता कता सोचमा विकृति आएको छ। राष्ट्र र राष्ट्रियताको बारेमा एक भएर प्रेम गर्ने वातावरणको सिर्जना भइराखेको छैन। केवल देशभित्र देशवासी र देशको सार्वभौम सत्तालाई प्रेम गर्ने भन्दा बाह्य प्रेममा नेताहरू डुबेका छन्। मैले अघि नै भने अलौकिक र अभौतिक शक्तिलाई माया गर्ने नाउँमा, प्रेम गर्ने नाउँमा हाम्रो जन्म, हाम्रो मातृभूमि, हाम्रो भाषा वेशभूषाबाट विचलित भएर विशेष गरिकन बाउरूको रूपमा काम गर्ने नेताहरूको बिगबिगी छ। र कहिलेकाहीँ जतिसुकै रिस उठे पनि, चित्त नबुझे पनि देश टुक्रिन सक्छ भन्नु भनेको प्रेमबाट विमुख हुनु हो। त्यसो भएको हुनाले कमसेकम आधारभूत रूपमा देश बचाउन र देशवासीको हितका लागि त एक भएर प्रेम भाव जगाउन सक्नु पर्थ्यो। अहिले देशमा प्रेम अभावको कारणले विसङ्गति उत्पन्न भइराखेको छ, जसले गर्दाखेरि देशवासीहरूमा निराशा, देशको विकासको गति ठप्प भएको छ, भइराखेका विकासका गतिविधिहरूमा विकलाङ्ग स्थिति उत्पन्न भएको छ। सडक भत्किराखेका छन्, पानीका धाराहरू बन्द भएका छन्, उद्योग धन्दाहरू कौडीको नाउँमा बिक्री भइसकेपछि अहिले जन जनमा कङ्गालपन बढाउने काम भइराखेको छ, बेरोजगारी भइराखेको छ। युवाहरू सारा विदेश, दिनमा पन्ध्र हजार मान्छे विदेश जान्छन् र दिनमा 5 जति करिब कफनमा लास भित्र्याउँछ। हो, राजनेताहरूमा राजनेतृत्वको भावना भएन भने
प्रेम भाव उत्पन्न भएन भने देशले यस्तो किसिमको विकृति भोग्नु पर्दछ र जनताले पीडा खेप्नु पर्दछ। र अहिले नेताहरूले तर्साइराखेका शर्त, प्रेम रहित शर्त र आफूले प्रेम नगर्ने, तैँले प्रेम गर्यो भने मात्र म प्रेम गर्छु भन्ने भावले हाम्रो समाजमा समस्या पैदा गरेको छ। जस्तो किसिमले मान्छेले आफ्नो जीवनलाई प्रेम गरेन भने मान्छे रक्सी चुरोट गाँजा मदिरा जन्य पदार्थ सुक्ति जन्य पदार्थमा फस्छ। त्यस्तै किसिमले अहिले हाम्रा नेताहरू प्रेम अभाव खटिएको कारणले देश बचाउने भन्दा आफू बाँच्ने र आफ्ना जुगा मोटा बनाउन नै तल्लीन भइराखेका छन्। यसबाट मुक्ति पाउनको लागि अब देशवासीले जाग्नु परेको छ र प्रेम भाव व्यक्त गर्नु परेको छ देशप्रति। त्यसो भएको हुनाले सशस्त्र प्रेम स्थिर हुँदैन, जस्तो किसिमले अहिले जुगा मोटाउने प्रेमले देशमा राजनीतिक अस्थिरता बढेको छ। सशस्त्र प्रेम कहिले घट्छ कहिले बढ्छ, एउटा शर्त पुरा गर्दा अर्को शर्तको अभाव खड्किन्छ। हो त्यसो भएको हुनाले प्रेमको विकल्प हुँदैन, प्रेमको कमी भयो भने अन्य कुराको आवश्यकता हुन्छ। प्रेमको कमी भयो भनेपछि कहिले काहीँ तराई एकै बनाउने, कहिले तराई दुई बनाउने, कहिले नेपालबाट तराई टुक्र्याउने अस्थिर भावहरू व्यक्त हुन्छ र कहिले जनजातिको राज्य छुट्टै बनाउने, कहिले सुदूरपश्चिम छुट्टै बनाउने भने अस्थिरता हुन्छ मनमा। त्यो प्रेम भावले बेलुकी बोल्ने बिहान फेर्ने हो, यस्तो किसिमको चिप्लेपनाको सिर्जना गर्छ प्रेम अभावले। त्यसकारण पारिवारिक सवालमा, सामाजिक सवालमा प्रेम स्थिर हुनु पर्दछ। यस्तो प्रेमलाई यत्रैदेखि अन्तर्हृदयदेखि बुझ्न जरुरी छ, अनि मात्रै हाम्रो समाज व्यवस्थित हुन्छ। प्रेम अभावमा तपाईँहरू जतिसुकै धन लगाउनुहोस् छोराछोरीले पढ्न सक्दैन, प्रेमको अभावमा तपाईँहरू जतिसुकै मन लगाउनुहोस्, प्रेमको अभावमा तपाईँहरूको छोराछोरीलाई म डाक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, पाइलट बनाउँछु भनेर बन्ने होइन। प्रेम भाव जगाउनुहोस्, के बन्ने कुरो छोराछोरीको रोजाइमा छोडिदिनुहोस्, त्यसैमा छोराछोरीको भविष्य उज्जवल हुन्छ, सफल हुन्छ। बाटोमा डोर्याउन सक्नुहुन्छ तर तानेर हिँडाउन सक्नुहुन्न। हामी अहिले छोराछोरीलाई तानेर मैले सोचेको ठाउँमा पुगिदियोस् भन्ने चाहन्छौँ, जसले गर्दाखेरि छोराछोरी पाइला पनि चालेको हुँदैन। पाइला चाल्ने प्रयत्न गर्दा गर्दै छोराछोरीलाई हामी प्रेम अभावमा अपाङ्ग बनाएर जीवन बर्बाद बनाइदिन्छौँ र अथा सम्पत्ति खर्च गरे, पढेन, सफल भएन, त्यसले मेरो जीवन समेत निरस र प्रेम विहीन बनायो भनेर हामी पछुताउँछौँ अनि छोराछोरी त बिग्रे आफू पनि प्रेममा फर्कन नसक्ने किसिमको पागलपन देखाएर जीवन बिताउन बाध्य हुन्छ। यो सबै भनेको प्रेमलाई नबुझेर छोराछोरीप्रति गर्नुपर्ने प्रेम भाव व्यक्त गर्ने सूत्र थाहा नपाएर यस्तो हुन गएको छ। किनभने छोराछोरीलाई हामी बच्चा बच्चीलाई पहिले प्रेमका लागि शर्त राख्न लाग्छौँ, आइएससी पढ्नुपर्छ, बिएससी पढ्नुपर्छ, अथवा डक्टर पढ्नुपर्छ, नाम निकाल्नुपर्छ, अझ छात्रवृत्तिमा नाम निकाल्नुपर्छ, अझ कहिले विदेश जानुपर्छ, विदेशमा छात्रवृत्तिमा पढ्नुपर्छ, पढ्दा पढ्दै धेरै सम्पत्ति कमाउनुपर्छ र घर जम गर्नुपर्छ, गाडी किन्नुपर्छ आदि इत्यादि शर्त राखेर मात्रै हामी बालबालिकालाई विद्यालय पठाउँछौँ, जसले गर्दा त्यो शर्त राखिएको प्रेमले मान्छेलाई अगाडि बढाउँदैन, बालबालिकालाई
सुयोग्य नागरिक बनाउँदैन र जीवन समृद्ध बनाउँदैन। प्रेमले आफूले आफैलाई सच्याउने खालको भाव उत्पन्न गर्नुपर्दछ र मैले सोच्नु पर्दछ मैले सबभन्दा पहिले आफूले आफैलाई सच्याउँछु, म मेरा लागि आफै गुरु र मैले गुरुत्व भाव आफैभित्र जाज्वल्यमान बनाउनु पर्दछ जसको प्रभाव परिवार समाज र देशमा परोस्। त्यसैले बेसर्त प्रेम मैले व्यक्त गर्नुपर्दछ र त्यो प्रेम झाङ्गिन दिनुपर्दछ। प्रेमको अभावमा जीवन निराश्रो एकाङ्गी बनाउनु हुँदैन, त्यो ममाथिको धोका हुन्छ, आत्मघात हुन्छ। र तरकारीमा नुन नपुगे जस्तो, र नुन जब तरकारीमा पुग्दैन अनि हामी दुर्व्यसनबाट चुरो रक्सी बियर गाँजा भाङ सुर्तीबाट त्यो तल तल भेटाउने प्रयत्न गर्छौँ। नुनको तल तल चुरो रक्सी बियर गाँजाले पुरा गर्दैन, प्रेमको तल तल सम्पत्ति धनले पुरा गर्दैन, प्रेमको तल तल विद्यालयबाट प्राप्त गरेको शिक्षाले प्राप्त गर्दैन, प्रदान गर्दैन। त्यसो भएको हुनाले प्रेम बेसर्त अथवा निशर्त हुनुपर्दछ। र कतिपय मान्छेहरू विषय केन्द्रित प्रेम मैले अघि नै भने शर्त सहितको प्रेम, बेसर्त प्रेम र विषय केन्द्रित प्रेम, व्यक्तिका लागि विषय केन्द्रित प्रेमको आवश्यकता पर्दछ। बेसर्त प्रेमले आनन्द दिलाउँछ, जीवनलाई धन्य पनि पार्छ, तर व्यक्तिको उत्थान र विकासका लागि विषय केन्द्रित प्रेम पनि चाहिन्छ। बेसर्त प्रेमले विकृतिहरू सबै रोक्छ, सम्बन्ध राम्रो बनाउँछ, तर सम्बन्ध र विकृतिबाट मुक्त भएर मात्रै हुँदैन, व्यक्ति जीवनमा सफल पनि हुनुपर्दछ। विकासको पनि आवश्यकता पर्दछ, व्यक्तित्व विकासको आवश्यकता पर्दछ, जसले सामाजिक विकासमा योगदान गर्दछ। मान्छेको निरन्तर विकास गतिलाई अगाडि बढाउनको लागि जस्तो किसिमले गाडीलाई पेट्रोल चाहिन्छ, डिजेल चाहिन्छ, त्यति मात्र भएन त्यहाँ ड्राइभर चाहिन्छ, स्टियरिङ चलाउनु पर्छ, अथवा त्यहाँ सबै इन्जिन चलाउनको लागि सबैको संयोजन गर्नको लागि एउटा व्यक्ति चाहिन्छ, सिपयुक्त व्यक्ति, त्यसलाई हामीले चालक भन्छौँ। शर्त बेसर्त जेसुकै प्रेम भए पनि त्यसलाई अगाडि बढाउने काम विषय केन्द्रित प्रेमले गर्छ। केटाकेटीको प्रेम विषय केन्द्रित प्रेम को एउटा उदाहरण हो, किनभने केटा र केटीले एक अर्कामा जोडी जोडिने प्रेम बाहेक अरू प्रेम खोज्दैन। सारा संसार जतातिर जाओस् र कतिपयले ज्यान गुमाएका हुन्छन्, त्यो एउटा नशा उत्पन्न गराउँछ। हो यस्तो किसिमको प्रेम कसैका लागि हुँदैन, त्यो जोडी दुवैका लागि हुन्छ भन्ने भावमा गरिन्छ। र आफैलाई माइनस गरेर त्यो प्रेम गरिएको हुन्छ, किनभने आफैलाई माइनस गर्न सकियो भने दुःख दर्द पीडा उल्झन सबैबाट मुक्त भइन्छ। आफूलाई प्रेममा समर्पित गरिसकेपछि कदम कदममा आनन्द पाइन्छ। सबै कुरा छोडेर, सबै कुरा बिर्सेर एक निर्दिष्ट लक्ष्यका लागि अगाडि बढिन्छ। निर्दिष्ट लक्ष्य भनेको युवा युवती अथवा केटा र केटीले एकअर्कालाई प्राप्त गर्छ। र यसो भएको हुनाले यसबाट के बुझिन्छ भने प्रेम भन्ने कुरा सबै प्रकारको अपेक्षा लोभबाट मुक्त, लोभ र भएको दोषान्तबाट बाहिर आएर स्वतन्त्र रूपमा जीवन जिउन सक्नु हो, स्वच्छन्दताबाट टाढा रहनु हो। त्यसैले सबै
कुराहरू विषय भोगका कुराहरू छोडेर आनन्दित जीवन बिताउनु प्रेम। आफूलाई माइनस गरेर जे बाँकी रहन्छ त्यही कुराको बोध हुनु, ज्ञान प्राप्त गर्नु, सात्विक भजन, सकारात्मक सोच, कामप्रतिको विश्वास अथवा श्रमप्रतिको माया र जे प्राप्ति हुन्छ त्यसमा सन्तुष्टि रहेर पाइला निरन्तर निरन्तर अगाडि सञ्चालन गर्न सक्नु भनेको प्रेम भावपूर्ण तरिकाले जीवन जिउन सक्नु हो, आत्मसन्तुष्टि प्राप्त गर्नु हो। र त्यो केबाट सुरु हुन्छ भने बिहान 2 गिलास मन तातो पानीबाट सुरु हुन्छ, बिहान गरिने 10 मिनटको योग प्राणायाम र आधा घन्टाको शारीरिक व्यायामबाट सुरु हुन्छ र जीवन आनन्दित हुन्छ, त्यसले जीवनलाई प्रेम गर्ने भावको सुरुवात गर्दछ। र जीवनमा पाइने प्रमुख औषधिहरू जसको मूल्य नै तिर्नु पर्दैन, जीवनलाई रोगको अनुभूति नै दिनु पर्दैन, स्वतन्त्र हाँसो, शुद्ध पिउने पानी, शारीरिक व्यायाम, रुनु छ भने उन्मुक्त रुवाई, भावपूर्ण कोलाहलपूर्ण रुवाई, चारवटा चिज कहिले पनि नबिर्सु। श्रोता एकचोटि साथ दिनुहोस्। प्रेमका लागि पागल हुनु सक्नु पर्दछ। संसारमा जति सुकै मान्छे सफल भएका छन् समाजले पागल घोषणा गरेको छ, अनि मान्छेहरू जिउन सकेका छन्, सफलता प्रदान गरेका छन्। यो समाज धरती सञ्चालनको लागि, प्रकृति सञ्चालनको लागि आफ्नो जीवनको सार्थकता दिएका छन्, र युगौँ युग अगाडि जन्मेका मान्छेले अहिलेको जीवन र जगतलाई पनि जोगाउन सक्ने र अगाडि बढाउन सक्ने, गतिशीलता प्रदान गर्न सक्ने किसिमको दीक्षाको दान गरेर गएका छन्। उनीहरूबाट प्रभावित हौ, जीवनलाई सार्थक बनाऊ। धन्यवाद श्रोता, नमस्कार, जय अवसर, जय विकास। श्रोता, यो प्रस्तुतिसँगै आजलाई पनि कार्यक्रम जीवन रेखाको हामी अन्तमा आइसकेका छौँ। कार्यक्रम सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद, र भोलि बिहान ठिक 5:30 बजे तपाईँहरूमा आज फेरि कार्यक्रम जीवन रेखा लिएर उपस्थित हुनेछौँ। जीवन रेखामा हामी यस्तै कुराहरू फेरि गर्नेछौँ। अहिलेलाई भने प्राविधिक साथ काम विश्वकर्मालाई धन्यवाद दिँदै म गङ्गराज पनि बिदा हुन्छु। जय अवसर, जय विकास।